म कमललाई के भन्न चाहन्छु भन्दाखेरि अहिले हामीले गरेको सहकार्य मिसन 84लाई सहयोग पुर्याउने गरी नै गरेका छौँ। त्यस अर्थमा मिसन 84 हाम्रो उद्देश्यमा कुनै फेरबदल भएको छैन, त्यो निरन्तर जारी छ। बलियो राष्ट्रिय शक्तिका रूपमा पार्टीलाई सुदृढ गर्ने कुरा नै पार्टीको र मुलुकको भविष्यका लागि अपरिहार्य छ भन्ने पार्टीको जे मान्यता छ त्यो मान्यतामा कुनै प्रकारको बदलाव आएको छैन। र अहिलेको सरकार वा 5 दलको सहकार्य वामपन्थी सहकार्य पनि होइन। यद्यपि त्यहाँ वामपन्थी दलहरूको सहभागिता बढी छ, तर यो सहकार्य न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प आधारित सहकार्य हो। त्यसमा सहमत भएका 5 राजनीतिक दलहरूको सहकार्य हो। त्यस अर्थमा हामीले यसलाई कुन रूपमा बुझ्ने भनेर भन्दाखेरि जे हो त्यही रूपमा बुझ्नुपर्दछ। यो 5 राजनीतिक दलहरूका बीचको सहकार्य हो जसमा वामपन्थीहरू पनि छन्, गैर वामपन्थीहरू पनि छन्। त्यस अर्थमा यो वामपन्थी मोर्चा वा गठबन्धन वा त्यस दिशातर्फको यात्रा भनेर जसरी बाहिर टिप्पणी गरिरहेको छ त्यो टिप्पणीबाट हामी उद्वेलित हुनुपर्ने वा प्रभावित हुनुपर्ने आवश्यकता छैन। EastLink Cloud offers great cloud hosting for all types of businesses. Here is what we provide: domain registration, web space hosting, website development, backup and cPanel, SSL email service, migration and support. For more, visit our officially website or contact us. समाजवादी मोर्चाका तर्फबाट एमालेलाई समाजवादी मोर्चामा सामेल हुनका लागि प्रस्ताव आयो भनेर चाहिँ चर्चा गरेपछि कतिपय साथीहरूको कुरा के हो भन्ने खालका जिज्ञासाहरू पनि म सुन्छु। वास्तवमा हाम्रो नीति मोर्चा बनाउने तर्फ गइराखेको छैन। हाम्रो नीति राजनीतिक ध्रुवीकरणको नीति हो, बलियो राष्ट्रिय शक्ति निर्माणको नीति हो। त्यस अर्थमा अहिले हामी यो ढङ्गले अगाडि बढिरहेका छौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यद्यपि अहिले सरकारमा रहेका राजनीतिक दलहरूका बिचको सहकार्यले भविष्यमा कस्तो प्रकारको मनोविज्ञान तयार गर्दछ भन्ने खालको कुरा फेरि छलफलको विषय बन्न सक्ला। तर अहिले हाम्रो बाटो के हो, अहिलेको हाम्रो दिशा के हो भनेर भन्दाखेरि हामी राजनीतिक ध्रुवीकरणका माध्यमबाट जसरी अगाडि बढ्ने कुरा गरिरहेका छौँ त्यो नै यथार्थ हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा हामीले हाम्रो कार्ययोजना अन्तर्गत राजनीतिक ध्रुवीकरणका माध्यमबाट पार्टी प्रवेश गराउने कुरा, पार्टीमा समाजका प्रतिष्ठित व्यक्तिहरूलाई सामेल गरेर पार्टीलाई प्रभावशाली बनाउने कुरा वा आधारभूत तहदेखि नै युवाहरूलाई पार्टीमा जोड्ने खालको कुरा जे गरेका छौँ त्यो चाहिँ निरन्तर रूपमा जारी राख्नुपर्दछ। नेकपा एमालेमा सरकारमा रहेका दलहरूबाट एमालेमा कोही आउँछ भने त्यसलाई रोक्नु हुँदैन, एमालेबाट सरकारमा रहेका दलमा कोही गइहालेछ भने चिन्ता पनि गर्नु हुँदैन। राजनीतिक ध्रुवीकरण भनेकै त्यही हो। जता आफ्ना उद्देश्य र मन मिल्छन् त्यतै मान्छे ध्रुवीकृत हुन्छन्। तर हामीलाई विश्वास छ हाम्रा नीतिहरू सही छन्, हाम्रा योजनाहरू सही छन्, हाम्रो भविष्य उज्यालो छ। त्यस अर्थमा ध्रुवीकरणमा हामी नै सफल हुन्छौँ भन्ने मान्यताका आधारमा सहकार्य सँगसँगै हामी वैचारिक राजनीतिक प्रतिस्पर्धा पनि गरिरहेका छौँ।